राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको विशेष कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो विशेष श्रृङ्खलामा हामीले एकजना विशेष अतिथिलाई निम्त्याएका छौँ। पद्मकन्या क्याम्पसको मनोविज्ञान विभागीय प्रमुख सह प्राध्यापक डाक्टर कविता खाती म्याडम हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। म्याम, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। यहाँको झन्डै 3 दशक लामो यो शैक्षिक यात्रा, विश्वविद्यालयको यात्रा, आम मान्छेहरूको बुझाइ, एकजना महिला अहिले यहाँ विभागीय प्रमुख पनि हुनुहुन्छ पद्मकन्या क्याम्पसमा, यो बाल्यकाल, शिक्षा कुन हिसाबले सङ्घर्ष गर्दै यो ठाउँमा आइपुग्यो भन्ने विशेष चासो हुन्छ नि, यसको बारेमा बताइदिनुहोस् न। बडो इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो। म एउटा सामान्य परिवारको छोरी हो, होइन? मेरो घर चाहिँ नवलपरासी होइन हो। मेरो बुवा चाहिँ सरकारी अफिसर हुनुहुन्थ्यो है। मेरो बुवाको एउटा सपना थियो, हामी 4 जना छोरीहरू सबैलाई चाहिँ, र एटलिस्ट मेरो छोरीहरू चाहिँ मास्टर्स गरून् भन्ने मेरो बुवाको चाहिँ सपना थियो, होइन? त्यही सिलसिलामा मलाई एउटा मलाई याद आउँछ आजको दिनमा, मेरो चाहिँ र ब्याचलरको रिजल्टै नभइकन बुवाले त्रिभुवन विश्वविद्यालयमा चाहिँ एडमिसन गर्नको लागि चाहिँ फर्म लिएर गइदिनु भएको थियो कि। मलाई त्यो घटना याद आउँछ कि त्यतिखेर मेरो बुवालाई चाहिँ कस्तो मात्रै एउटा चाहिँ इच्छा रहेछ छोरीहरूलाई चाहिँ पढाउने। त्यही सन्दर्भमा म चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ र म पढ्न आएँ। होस्टलमा बसेर मैले चाहिँ पढेँ। पढिसकेपछि चाहिँ र भनौँ न, मलाई मेरो पनि एउटा के इच्छा थियो भन्दाखेरि पद्मकन्या क्याम्पसमै काम गर्न पाए हुन्थ्यो भन्ने त्यो एउटा चाहिँ चाहना थियो कि है। हुन त मैले आफ्नो त्रिभुवन विश्वविद्यालयको जुन चाहिँ भनौँ न सुरुवात मैले जनकपुरको आरआर क्याम्पसबाट चाहिँ मैले सुरुवात गरे हो, तर पछि चाहिँ म यहाँ पद्मकन्या क्याम्पसमा आएँ र हालसम्म चाहिँ म पद्मकन्या क्याम्पसमै काम गरिरहेको छु। विश्वविद्यालयमा अध्यापनको यात्रा सुरु गर्दा यो 2046 सालतिरको कुरा, त्यतिखेर नेपालमा एउटा व्यवस्था परिवर्तन गर्ने भनेर ठुलो एउटा आन्दोलन पनि चलिराखेको थियो। अब यहाँ जस्तो उच्च शिक्षा अध्ययन गरेको मान्छे त्यति बेला एउटा राजनीतिक करियर बनाउन छोडेर यता विश्वविद्यालयको यात्रामा अगाडि बढ्न केले प्रेरित गर्यो? एकदम नै महत्त्वपूर्ण क्वेसन फेरि गर्नुभयो यहाँले। किन भन्दाखेरि म चाहिँ एउटा राजनीतिक परिवारसँग भनौँ न एफिलिएसन राखेको मान्छे पनि हो। इभेन मेरो श्रीमान पनि राजनीतिज्ञ हुनुहुन्थ्यो। 2046 सालको आन्दोलनमा जनकपुरमा उहाँको चाहिँ एउटा प्रमुख भूमिका रहेको थियो त्यो आन्दोलनमा है। मलाई अहिले अब सोधिहाल्नुभयो, भन्न मन लाग्यो है। फागुन 7 गतेको दिन थियो, होइन? मेरो त्यतिखेर 6 महिनाको नानी थियो, बट मेरो छोरो होइन। 7 गते चाहिँ र मेरो श्रीमानलाई सिनियर नेताहरू सबैलाई चाहिँ अगाडि नै एरेस्ट गरेर लगिसकेको थियो, होइन? अब कसले त्यो त्यसको आन्दोलनको उद्घाटन गर्ने भन्ने त्यहाँ त्यहाँ प्रश्न थियो। र मेरो श्रीमान युवराज खाती उहाँले चाहिँ र त्यो जनकपुरको त्यो के अरे जनक चौकमा चाहिँ पहिलोचोटि त्यो उद्घाटन झन्डा भनौँ न त्यहाँ उद्घाटन गर्नुभएको सम्झना मलाई आउँछ। र त्यसपछिबाट उहाँलाई त जेल लगिहाल्यो, होइन? त्यसपछिका अब लामो कुरा अब के गरौँ, होइन? अब त्यसपछि प्रजातन्त्र आइसकेपछि नेपाली काङ्ग्रेससँग भनौँ न मेरो परिवारको चाहिँ एफिलिएसन थियो। प्रजातन्त्र आइसकेपछि चाहिँ प्रजातन्त्र अगाडि चाहिँ सबै पार्टीहरूको चाहिँ एउटै मात्रै के थियो भन्दाखेरि कसरी देशमा प्रजातन्त्र ल्याउने भन्ने लडाइँ थियो। तर प्रजातन्त्र आइसकेपछि चाहिँ र के भयो भन्दाखेरि त्यसपछिबाट चाहिँ त्यो छुटियो के, आफ्नो आफ्नो गुट उपगुटहरू छुटियो, आफ्नो आफ्नो इन्ट्रेस्टहरू चाहिँ छुटिए। मलाई पनि त्यो अफर नआएको होइन, जनकपुरमा राजनीतिमा चाहिँ लाग्नको लागि त्यहाँनिर महिला सङ्घमा, होइन? त्यतिखेर चाहिँ र
अब अफर आयो त्यहाँ हैन महिला संघको चाहिँ उपसभापति भइदिनु पर्छ भनेर चाहिँ मलाई अफर आ थियो त्यतिखेर नि त्यहाँ दुईटा ग्रुप भइदियो के हैन एउटा चाहिँ हाम्रो लीला कोइराला हुनुहुन्छ उहाँको एउटा ग्रुप अर्को चाहिँ हाम्रो यता महेन्द्र नारायण निधि हुनुहुन्छ उहाँको एउटा ग्रुप है मलाई दुईटै उसबाट चाहिँ अफर आएको थियो कि अब उपसभापति भइदिनु पर्छ भनेर मैले उहाँहरूलाई के भनेको थिएँ भन्दाखेरि म जस्तो पढे लेखेको महिलाहरू यसै पनि छँदैछौँ नि होइन हामीले त्यो पोलिटिक्समा सभापति उपसभापति भएर काम गर्नुपर्ने अवस्था छैन बरु अरूलाई नै यो ठाउँमा दिँदा राम्रो हुन्छ होला होइन म चाहिँ अहिले नबसु कि म त यसै पनि ब्याकमा बसेर भनौँ न म त सघाउन सकिहाल्छु नि त्यतिखेर म राराब क्याम्पसमा चाहिँ पढाउँथेँ होइन पढाउँथेँ भनेर चाहिँ मैले भनेको थिएँ मैले त्यो राजनीतिमा जानुको साटो किनभने अलरेडी मेरो श्रीमान पोलिटिक्समा हुँदै हुनुहुन्थ्यो होइन भन् म राजनीति मैले चाहिँ त्यो राजनीतिमा जानुको साटो चाहिँ मैले आफ्नो यो अध्ययन अध्यापनलाई नै मैले छुने किन मेरो रोजाइमा चाहिँ विश्वविद्यालय नै पर्यो किन भन्दाखेरि त्यहाँ मैले केही आफ्नो गर्न सक्छु होला जस्तो मलाई लाग्यो आफ्नो ग्रोथ सँगसँगै आफू जस्तो थुप्रै भनौँ न विद्यार्थीहरूलाई आफ्नो नलेज ज्ञानहरू चाहिँ बाँडेर मैले केही गर्न सक्छु होला जस्तो मलाई चाहिँ त्यहाँ लागेर म चाहिँ त्यो राजनीतिमा लागिनँ अन्त राजनीति पनि एकदम महत्त्वपूर्ण कुरा हो मान्छेले कुनै न कुनै रूपबाट त एफिलिएसन भइ नै राखेको हुन्छ तर मेरो परिवार नै त्यसमै थियो भनेदेखि एउटा घरमा दुईजनाले गर्नुपर्ने कुनै जरुरी पनि त भएन नि अब अहिले महिला अधिकारका कुराहरू गरिन्छन् समावेशी अब महिला कोटा भनेर विभिन्न सरकारी निकाय अथवा विभिन्न निकायहरूमा कोटा छुट्याउने एउटा चलन पनि छ आजका दिनसम्म यो महिलाहरूले आफ्नो क्षमतामा भर पर्ने अथवा सरकारले छुट्याउने संरक्षण गरिदिनुपर्छ कोटा चाहिन्छ समावेशी हुनुपर्छ भनेर आवाज उठाइरहने यो कहिलेसम्म एकदमै सही कुरा गर्नुभयो यो कहिलेसम्म होइन त्यति बेलासम्म सपोर्ट गर्नुपर्छ जबसम्म चाहिँ महिला र पुरुष समान अवस्थामा आउँदैनन् होइन किन भन्दाखेरि महिला पुरुष भनेको चाहिँ एउटा रथको दुई पाङ्रा पनि हुन् होइन हाम्रो समाजको जुन एउटा भनौँ न संरचना छ होइन त्यसमा पुरुषहरू चाहिँ एकदम अगाडि महिलाहरू चाहिँ एकदम नै पछाडि हुनुहुन्छ होइन त्यसको मुख्य कारण चाहिँ महिला पुरुषको कारणले हो भन्ने म भन्दिनँ किनभने एउटा चाहिँ यो के अरे पितृसत्तात्मकले यसरी जर गाडेको छ हाम्रो समाजलाई होइन त्यसले गर्दाखेरि चाहिँ हरेक भनौँ न समाजको चाहिँ हरेक तहमा त्यसको चाहिँ प्रभाव परेको छ होइन त्यस कारणले महिलाहरूलाई चाहिँ इम्पावर गर्न अथवा महिलाहरूलाई चाहिँ अटोनोमी भनौँ न स्वायत्तता सम्म लैजानको लागि जबसम्म त्यो एउटा चाहिँ एउटा समान उसमा आउँदैन नि तबसम्म चाहिँ सपोर्टको चाहिँ एकदम खाँचो पर्छ है जुनसुकै एरियामा पनि अब जस्तो यहाँले भन्नुभयो के अरे त्यो के आरक्षणको कुरा गर्नुभयो भने हो आरक्षण चाहिन्छ होइन कहिलेसम्म भन्दाखेरि जबसम्म उनीहरू चाहिँ र के हुन्छ भने इम्पावर हुन्छ हुँदैनन् होइन इम्पावर भइसकेपछि त अटोमेटिकली उनीहरूले होइन आफ्नो कुराहरू होइन आफ्नो लडाइँ होइन आफ्नो अधिकार स्वतः उनीहरूले लिन्छन् त्यति बेरसम्म मात्रै हो आरक्षणको काम के त्यसपछिबाट महिलाहरूलाई आरक्षण चाहिँदैन यो आरक्षण समावेशी कोटाका कुरा गरिरहँदाखेरि क्षमतावान महिलामा समेत एउटा यस्तो खालको मनोविज्ञान बन्छ कि यो सधैँ कमजोर बनाइदिइराख्छ नि यसले म्याडम आफैमा मनोविज्ञानको चाहिँ विज्ञ हुनुहुन्छ हजुर हो होइन अब अहिले यहाँ धेरै प्रकारको आरक्षणहरू छ होइन त्यसले गर्दाखेरि कहिले कहिले वास्तवमा भन्नु भनेदेखि होइन त्यो राम्रो अब क्यापेसिटी हुने खालको मान्छेहरू चाहिँ ओझलमा परिरहेको देखिन्छ किनभने उसलाई त आउन मन लाग्दैन होइन उसलाई त भनौँ न उसको विवेकले उसको स्वाभिमानले पनि दिँदैन होइन त्यस कारणले गर्दाखेरि यदि अब त्यो भनौँ न उसको सही मूल्याङ्कन भएन भनेदेखि त त्यहाँ त्यो आरक्षणको त कुनै मिनिङ भएन नि त होइन त्यस कारणले अब त्यो दिनेले पनि कसरी दिया छ भन्ने कुरा चाहिँ भइदियो भनेदेखि यहाँ सही हुन्छ होइन आरक्षणको नाममा अब भनौँ न अब विभिन्न भनौँ न अब जस्तै अब भनौँ न यो पोलिटिकल पार्टीहरूकै हेर्नु न आरक्षण भनेर भनेको छ खालि भनौँ न अब त्यो आरक्षणमा पनि अब विभिन्न
जस्तो प्राध्यापक वर्गहरू भयो, इन्जिनियर भयो, डक्टर भयो, वकिल भयो, अब विभिन्न ग्रास रुटबाटै भयो, विभिन्नहरूलाई लग्न सकेको भएदेखि त एउटा हुन्थ्यो होला। तर यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि त्यसमा पनि हाम्रो जस्तो देशमा चाहिँ र भेदभाव देखिन्छ कि होइन। प्रोपर मान्छे प्रोपर ठाउँमा भइदियो भनेदेखि न कुनै कुरा चाहिँ राम्रो हुने हो। म्याडमले भन्नुभयो जस्तो हामी पढेका मान्छे हामी विश्वविद्यालयमा अथवा आफ्नो क्षमता अनुसार काम गर्न सक्षम छौँ, काम गर्न सक्छौँ भनेर भन्नुभयो। अब राजनीतिमा महिला समावेशीको कुराहरू उठिराखेका छन्, त्यही अनुसारको सहभागिता पनि भइराखेको छ। यहाँहरू जस्तो उच्च शिक्षा हासिल गरेको व्यक्तिहरू विश्वविद्यालयमा एउटा सीमित ठाउँमा आफ्नो दायरालाई चाहिँ बनाउँदाखेरि, एउटा फराकिलो दायरा बनाउनु पर्ने ठाउँमा, एउटा सीमित ठाउँमा विश्वविद्यालयमा चाहेको कुरा त्यहाँहरूले गर्न सक्नुहुन्न, जुन कुरा राजनीतिक नेतृत्वमा बसेर गर्न सक्नुहुन्थ्यो। अनि कस्तो खालको महिलाहरू नेतृत्वमा आइदिए हुन्थ्यो भन्ने चाहना। अब सबैभन्दा पहिले एउटा कुरा त के हुनुपर्छ भन्दाखेरि, नेतृत्व तहमा जानको लागि चाहिँ र एउटा लाग्छ मेरो चाहिँ सोचमा भनौँ न, एउटा चाहिँ अटोनोमस भएकै हुनुपर्छ होइन। अटोनोमस भनेको चाहिँ के हो भन्दाखेरि इम्पावरमेन्ट मात्रै होइन है, होइन सशक्तिकरण मात्रै होइन है, होइन सशक्तिकरण भएर मात्रै त्यो मान्छे इम्पावर के अरे अटोनोमस भएको हुँदैन है। उसले आफ्नो कुरा निर्धक्कसँग राख्न सकोस् होइन, उसले आफ्नो सेल्फलाई चाहिँ भरपूर मात्रामा चाहिँ परिचालन गर्न सकोस् होइन, सहीलाई सही गलतलाई गलत भनेर चाहिँ भन्न सकोस् होइन, कुनै पनि कुरालाई चाहिँ रिजन दिएर होइन जस्टिफाई गर्न सकोस् होइन। त्यस्तो खालको चाहिँ र व्यक्तित्वहरू चाहिँ एउटा ठाउँमा गए भनेदेखि गलत भइरहेको कुरोहरूलाई पनि उनीहरूले चाहिँ र आफ्नो आवाजले भनौँ अथवा टेबल ठोकेर भनौँ अथवा सङ्गठन विस्तार गरेर भनौँ अथवा जसरी पनि उनीहरूले त्यो कुरालाई चाहिँ र पुरा गरेर छोड्छन्। यो 2040 दशकमा यहाँले उच्च शिक्षा अध्ययन गर्दै गर्दा अथवा विश्वविद्यालयमा आबद्ध हुँदाखेरि नेपालमा आम महिलाहरूको यो शिक्षाप्रतिको मोह भनौँ अथवा उच्च शिक्षा लिनको लागि त्यो खालको वातावरण थियो त्यति बेला? थिएन होइन, एकदम नै थिएन होइन, एकदम नै हातमा गनिने महिलाहरू चाहिँ र विश्वविद्यालय मा चाहिँ पढ्न आउनुहुन्थ्यो। यति धेरै चाहिँ अब बाहिरतिर पनि मास्टर्स प्रोग्रामहरू चाहिँ खोलिसकेको थिएन होइन, र अब भनौँ न सेन्टर किर्तिपुरमा नै भनौँ न बसेर चाहिँ पढ्नुपर्ने अवस्था थियो। त्यस कारणले देशभरिबाट चाहिँ लिमिट मात्रामा विभिन्न विषयहरूमा चाहिँ मास्टर भनौँ न यो मास्टर्स प्रोग्राम चाहिँ अध्ययन गर्नको लागि चाहिँ आउनुहुन्थ्यो। यो विगत 30 हेर्दाखेरि अहिलेको उच्च शिक्षामा अथवा समग्र शिक्षामा महिलाको जुन खालको सहभागिता छ, म्याडमले कसरी लिनुहुन्छ यसलाई? त्यो त अहिले ड्रास्टिक चेन्ज भएको छ, परिवर्तन भएको छ होइन। अहिले किन भन्दाखेरि यो आफ्टर डेमोक्रेसी चाहिँ र धेरै स्कुल कलेजहरू पनि धेरै खुले, प्राइभेटहरूलाई पनि बढी चाहिँ प्रोत्साहन गरियो। अब युनिभर्सिटी नै हेर्नुहोस् न, अहिले आएर चाहिँ र त्यतिखेर भनौँ न हातमा गनिने एउटा दुईवटा युनिभर्सिटी मात्रै थियो, अहिले आएर चाहिँ हामीसँग 6-7 युनिभर्सिटीहरू छन्, विभिन्न पढाइको चाहिँ विभिन्न डिसिप्लिनहरू छन्, हामीसँग चोइस धेरै छ। पहिले चाहिँ र साइन्स के अरे म्यानेजमेन्ट ह्युमेनिटिज एजुकेसन लिमिट थिए के होइन, भनेदेखि अहिले आएर चाहिँ धेरै धेरै एरियाहरू चाहिँ आएको छ होइन, चोइस धेरै छ। अब नेसनल इन्टरनेसनल लेभलमा पनि अब हामी यहीँ बसेर शिक्षाहरू चाहिँ हामी लिन पाउँछौँ, र सबैभन्दा ठुलो कुरो चाहिँ अब कम्युनिकेसन होइन, यो टेक्नोलोजीको यस्तरी चाहिँ विकास भयो होइन, जसले गर्दाखेरि चाहिँ अब गर्छु भन्नेले पढ्छु भन्नेले चाहिँ घरमै बसेर पनि डिग्री लिन सक्ने अवस्था छ अहिले होइन। त्यस कारणले अहिले त अब धेरै नै त्यो कुरै नगरौँ होइन, धेरै ड्रास्टिक चेन्ज भएको छ। म्याम आफैमा एउटा मनोवैज्ञानिक भन्दाखेरि पनि अनर्थ नहोला, 30 यहाँको अनुभव, एउटा मनोवैज्ञानिकले मनोविदले यो मान्छेलाई समग्रमा मान्छेले सोच्ने तरिका, मान्छेले गर्ने व्यवहार यो कसरी हेर्छ म्याडम? यो के हो, मान्छे भनेको के हो? बडो इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो होइन। अब मन होइन,
अब मन शरीर जुन हामी एउटा मान्छे भनेर कल्पना गर्छौँ नि हैन यो मन मनोविज्ञान मनसँग सम्बन्धित छ मन चाहिँ एकदम नै फंक्शनल हुन्छ है एकदम चञ्चल हुन्छ हैन यसलाई हामीले चाहिँ बसमा गर्न सक्दैनौ हैन मनले नै लाग्छ मलाई के यो सारा संसार चाहिँ हागिराखेको हुन्छ हैन यो मन एकैछिनमा सानो हुन्छ एकैछिनमा ठूलो हुन्छ एकैछिनमा खुशी हुन्छ एकैछिनमा दुखी हुन्छ हैन यो मन मनको लाई चाहिँ अध्ययन गर्ने भनेको मनलाई भन्नु न यसको बारेमा जान्ने भनेको चाहिँ एकदम नै गहन कुरा हो हैन त्यसकारणले यसले हाम्रो व्यवहारलाई चाहिँ अब साइकोलोजी भनेको चाहिँ व्यवहार हो हैन व्यवहारलाई चाहिँ कसरी अध्ययन गर्ने भन्ने विषय पर्यो हैन मन र व्यवहारको चाहिँ सम्बन्ध हुन्छ हैन अब हामीले जे सोच्छौँ हैन जे हेर्छौँ हैन त्यसै अनुसारको हामीले चाहिँ व्यवहारहरू पनि गरिरहेका हुन्छौँ हैन तर के हुन्छ भन्दाखेरि यो मनलाई पनि अथवा हाम्रो व्यवहारलाई पनि असर पार्ने चाहिँ के हुन्छ भन्दाखेरि बाहिरी कुराहरू हुन्छन् हैन वातावरणहरू हुन्छन् हैन अब जस्तै कल्चरका कुरा भए समाजका कुरा भए हैन यी सब कुराहरूले चाहिँ हाम्रो मनलाई चाहिँ र असर पारिरहेको हुन्छ हैन जस्तो तपाईँको चाहिँ र भनौँ न सोसलाइजेसन भयो बच्चैदेखिको हैन कस्तो व्यवहारमा तपाईँ हुर्किनु भयो कस्तो के समाजमा हुर्किनु भयो हैन अथवा कस्तो परिवेशमा तपाईँ हुर्किनु भयो बढ्नु भयो ती सबै कुराहरूले चाहिँ र के गरिरहेको हुन्छ भन्दाखेरि एउटा ओभरअल तपाईँको व्यक्तित्वलाई चाहिँ र असर पारिरहेको हुन्छ त्यसै अनुसारको चाहिँ तपाईँको चाहिँ व्यक्तित्व बन्ने हो त्यसै अनुसारको तपाईँले भोलि गएर चाहिँ र समाजमा भनौँ न के अरे अरूसँग चाहिँ कसरी व्यवहार गर्ने होइन अरूसँग अरूको कुरालाई चाहिँ र कसरी लिने होइन भन्ने कुराहरूको चाहिँ मिनिङ राख्छ यो शरीर र मन मनले शरीरलाई डाइरेक्सन गर्छ भन्नुभयो अब त्यही अनुसारको व्यवहार समाज राष्ट्र निर्माणको लागि त आखिर मनबाटै आउनुपर्ने जुन कुरा म्याडमले राख्नुभयो यो नेपालको समग्र शिक्षामा हेर्दाखेरि त्यो विश्वविद्यालयदेखि यो शिक्षा स्कुल लेभलसम्म विद्यालय तहसम्म नेपालमा समग्र मनोविज्ञानको अवस्था कस्तो छ पढाइको हिसाबले पढाइको हिसाबले यहाँले सोध्नुभयो है अब हेर्नुहोस् यो मनोविज्ञान भनेको वास्तवमा भन्ने हो भन्दाखेरि एउटा मान्छेको गर्भ अवस्थाबाटै सुरु हुने कुरा हो र यसको एन्ड भनेको चाहिँ डेथ होइन हामी चाहिँ जब सीतामा नपुगुन्जेलसम्म को एउटा चाहिँ अवस्था हो होइन अब यसको अवस्था अब मेरो अनुभवमा है मैले पढ्दाखेरि पनि चार मैले त्रिभुवन विश्वविद्यालयबाटै पढेको हो होइन र मैले पढ्दाखेरि पनि एकदम लिमिट विद्यार्थी मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट भएर मैले यो विषय पढाएँ हो है थोरै विद्यार्थी सङ्ख्या त्यतिखेर पनि हामी थियौँ र जब म पढाउने प्रोफेसनमा आएँ पढाउने प्रोफेसनमा आउँदाखेरि पनि के भयो भन्दाखेरि एकदम लिमिट विद्यार्थी हुने गर्थे चारजना पाँचजना छजना हुने गर्थे एकचोटि त यस्तो पनि लाग्यो कि कस्तो विषय चुनिएछ अर्को अब इङ्ग्लिस जोइन गर्नु पऱ्यो पद्मकन्यामा इङ्ग्लिस खुल्या थियो भर्खरै र जोइन गरेर चाहिँ यो विषय चेन्ज गर्नु पऱ्यो जस्तो त्यो एउटा एक खालको मनमा पनि आएको कि तर बिस्तारै अहिलेको दिनमा जस्तो यो भुइँचालोपछि नेपालमा भुइँचालोपछि चाहिँ र यो विषयको चाहिँ एउटा भनौँ न विषयप्रति चाहिँ र एउटा वात्तै बढ्यो जस्तो मलाई लाग्छ कि होइन विद्यार्थीको सङ्ख्याहरू चाहिँ बढ्दै गए होइन बढ्दै गयो हालको अवस्थामा आएर चाहिँ अब के छ भन्दाखेरि अब जस्तो यसको पढाइ हुने ठाउँ पहिले म कुरा गर्छु यो धेरै ठाउँमा छैन है एउटा त्रिभुवन युनिभर्सिटीमा होइन मास्टर्स प्रोग्राम त्यहाँ मात्रै छ त्यसपछिबाट पद्मकन्या क्याम्पसमा र त्रिचन्द्र क्याम्पसमा होइन अनि अर्को एउटा प्राइभेटमा चाहिँ हाम्रो केएनके कलेजमा होइन यो चार ठाउँमा मात्रै मास्टर्स प्रोग्राम छ अहिले चाहिँ हालै चाहिँ अब प्राइभेट कलेजहरू मलाई लाग्छ कि अब 30-35 प्राइभेट कलेजहरूमा पनि अहिले ब्याचलर लेभलको चाहिँ पढाइ हुने गरेका छन् र काठमाडौँभन्दा बाहिर पनि होइन किन भन्दाखेरि त्यो कपीहरू चाहिँ यसो जाँच्दाखेरि आउँछ होइन बाहिर पनि पूर्वमा पश्चिममा पनि
केही चाहिँ प्राइभेट कलेजहरूमा पनि मनोविज्ञानको चाहिँ पढाइ हुन्छ हैन र जहाँसम्म अब अहिले विद्यार्थीको संख्या चाहिँ अब मैले नै भन्नु न अहिले पद्मकन्या क्याम्पसमा करिब चाहिँ अब यो स्नातक र स्नातकोत्तर गरेर करिब 500 प्लस विद्यार्थीहरू छन् हैन अहिले विद्यार्थीको चाहिँ त्यो बढ्दो चाहिँ रुचि साइकोलोजी भएको छ है तर यो चाहिँ अब भन्नु न अस्ति कोरोना पछि त झनै यसको चाहिँ अब महत्व चाहिँ बढी भयो अब खास गरेर अब कुन चाहिँ एरियामा बढी विद्यार्थी आउने भनेर यसो हामीले हेर्दाखेरि अहिले यसको स्कोप किन भन्दाखेरि साइकोलोजीको स्कोप चाहिँ एकदम वाइड छ हैन यो यसको चाहिँ एप्लिकेशन अप्लाइड एरियाहरू चाहिँ धेरै छन् तर हामी कहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब पढेर विद्यार्थी कहाँ जाने त भन्ने कुरा आउँछ नि त हैन अब यो अहिले चाहिँ धेरै क्लिनिकल हैन क्लिनिकल साइकोलोजी काउन्सिलिङ साइकोलोजी हैन भनेर चाहिँ विद्यार्थीहरू चाहिँ बढी आउँछन् हैन विद्यार्थीहरू चाहिँ क्लिनिकल साइकोलोजी पढ्ने भनेर बढी आउँछन् तर उनीहरूले चाहिँ एउटा कुरा के बुझेको छैनन् भनेदेखि नि अब जस्तो मास्टर्स पढिसकेर चाहिँ उनीहरू क्लिनिकल साइकोलोजिस्ट हुने होइन हैन उनीहरूले पाउने डिग्री भनेको चाहिँ र मास्टर्स इन साइकोलोजी हो तर के छ भन्दाखेरि जस्तो हाम्रो पद्मकन्यामा चाहिँ र जस्तो हाम्रो थर्ड सेमेस्टरमा गइसकेपछि दुईवटा चोइस छ स्नातकोत्तरको कुरो गरेँ मैले होइन दुईवटा चोइस छ होइन त्यो चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ र अर्गनाइजेसन साइकोलोजी होइन अर्को चाहिँ क्लिनिकल साइकोलोजी होइन त्यसपछिबाट फोर्थ सेमेस्टरमा गइसकेपछि थर्ड र फोर्थमा गइसकेपछि उनीहरू अर्गनाइजेसन साइकोलोजी र क्लिनिकल साइकोलोजी भनेर चाहिँ पढ्छन् होइन अब यो फर्स्ट ब्याच हो अर्गनाइजेसन साइकोलोजीको होइन नेपालमा अर्गनाइजेसन साइकोलोजिस्टहरूको त्यति विकास भइसकेको छैन र मलाई लाग्छ कि अब विभिन्न अर्गनाइजेसनहरूले कर्पोरेटहरूले पनि साइकोलोजिस्टहरू चाहिँ हायर गर्नु पऱ्यो भनेदेखि सायद मलाई लाग्छ कि बाहिरैबाट हायर गर्छ होला होइन त्यो खालको अभ्यास छ नेपालमा त्यो खालको अभ्यास छ ठुल्ठुलो अर्गनाइजेसनहरूमा होइन मलाई सुन्नमा आए आउँदाखेरिको यो चाहिँ त्यो अभ्यास छ किन भन्दाखेरि अर्गनाइजेसन साइकोलोजिस्टहरूको चाहिँ ठुलो रोल हुन्छ होइन त्यो अर्गनाइजेसनलाई कसरी चाहिँ डेभलप गर्ने भन्ने सन्दर्भमा है त्यस कारणले अबको दिनमा चाहिँ हामीकै अर्गनाइजेसन साइकोलोजिस्टहरूको पनि होइन अब जस त्रिभुवन विश्वविद्यालयले चाहिँ र त्यो जुन अब हाम्रो चाहिँ जुन एउटा माग छ नि है डिमान्ड र सप्लाईको कुरा त आउँछ नि यसमा पनि होइन हाम्रो देशले त्यस्तो खालको जुन म्यान पावर माग गरे अनुसारको युनिभर्सिटीले पनि पुरा गर्ने हो नि त अबको दिनमा चाहिँ र मलाई लाग्छ कि अब जस्तो पद्मकन्या 10-20 जना जति होइन बाट चाहिँ यो सुरुवात हुन्छ त्यो म्यान पावर नै जस्तो हाम्रो युनिभर्सिटीहरूको लागि पनि प्लस हुन्छ होइन यो हजुर यो मनोविज्ञान स्नातक अथवा स्नातकोत्तरको कुरा गरिराख्दाखेरि यो महिला सहभागिता बढी हो पुरुषहरूको तुलनामा विद्यार्थीको हिसाबले विद्यार्थीको हिसाबले साइकोलोजी पढ्ने हेर्नुहोस् अब यहाँ मात्रै होइन इन्डियामा पनि महिलाहरूले धेरै साइकोलोजी पढेको देखिन्छ कि होइन बाहिरतिर पनि साइकोलोजी पढ्नेमा चाहिँ महिलाहरू चाहिँ बढी हुन्छन् होइन पद्मकन्यामा पनि अब भनौँ न महिलाहरू चाहिँ अब नै धेरै छन् करिब 500 महिला ब्याचलर र मास्टर्समा हुनु भनेको सानो समूह होइन होइन त्यस कारणले अरू अरू कलेजहरूमा पनि महिलाहरूको सङ्ख्या बढी नै छ त्यस कारणले मलाई लाग्छ कि साइकोलोजी चाहिँ महिलाहरूको लागि पहिलो चोइस हो कि जस्तो लागिरहेको छ तर एउटा कुरा के रहेछ भन्दाखेरि यो नर्सिङहरू होइन साइकोलोजी चाहिँ पढ्नको लागि स्पेसिफिक विषयबाट मात्रै पढ्न पाइन्छ जेनरल पढ्न पाइँदैन होइन जस्तो अब नर्सहरू मेडिकलबाट हेल्थ साइन्सबाट पढ्न पाइयो है यता म्यानेजमेन्टबाट चाहिँ बिबिए बिबिएमबाट पढ्न पाइयो होइन र त्यसै गरेर चाहिँ र यसरी भनौँ न यसलाई 100 नम्बरको चाहिँ र साइकोलोजी पढेको हुनुपर्छ ब्याचलर्स डिग्रीमा होइन अथवा 1 क्रेडिट आवर पढेको हुनु पर्यो हजुर साइकोलोजी यो मनोविज्ञानमा साइकोलोजीमा उच्च शिक्षा लिनको लागि जुन महिला सहभागिताको कुरा गऱ्यौँ हामीले यो महिलामा स्वभावतः अथवा प्रकृतिले नै एउटा धैर्यता अथवा सहनशीलता
को गुण दिएको हुन्छ भनेर भनिन्छ यो मनोविज्ञान पढ्नलाई धैर्यता सहनशीलता चाहिने हो अथवा कस्तो खालको क्षमता भएको विद्यार्थी यो विषयमा उच्च शिक्षा लिनको लागि योग्य हुन्छ त्यस्तो त होइन होला त्यस्तो त होइन हैन तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो विषय पढिसकेपछि हैन पहिलो फाइदा भनेको चाहिँ त्यही व्यक्तिलाई हुन्छ जसले पढेको छ स्वयंलाई हैन सेल्फ अवेयरनेस भनौं न हुन्छ होला जस्तो लाग्छ है मलाई किन भन्दाखेरि उले चाहिँ र राम्रोसँग है त्यो बिहेभियरको बारेमा हैन थ्योरेटिकल नलेज उलाई चाहिँ राम्रो हुन्छ है अरु भन्दा भन्नु न इन जनरल त यसै पनि हुन्छ है तर यो विषय पढिसकेपछि चाहिँ भन्नु न अब सिकाइका कुराहरू आउँछन् इमोसनका कुराहरू आउँछन् मोटिभेसनका कुराहरू आउँछन् हैन एटिच्युडका कुराहरू आउँछन् बिलीफका कुराहरू आउँछन् हैन त्यसकारणले कसरी चाहिँ ह्युमन अन्डरस्ट्यान्डिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ इन जनरल भन्दा यो विषय पढेकोलाई चाहिँ अलि बढी हुन्छ कि जस्तो मलाई लाग्छ है यो मनोवैज्ञानिक अथवा साइकोलोजिस्ट भनिसकेपछि आम मानिसहरूको धारणा बुझाइ यो मान्छेको नजिक पर्नु हुँदैन यसले मनोवैज्ञानिक हिसाबले मेरो मनभित्र भएका सबै कुराहरू थाहा पाउँछ अथवा मानसिक हिसाबले कुनै समस्याहरू छन् भने एउटा विज्ञको अगाडि पर्न हिचकिचाउने यो हाम्रो समाजमा पाइन्छ नि एकदम नै पाइन्छ एकदम पाइन्छ यो है आजभन्दा 10 वर्ष अगाडि मलाई नै यही प्रश्न गर्नुहुन्थ्यो होइन मेरो मलाई के अरे ए यो त साइकोलोजिस्ट हो होइन यसले त सबै कुरा यसले बुझ्छ मेरो मनको कुरा के छ बुझ त भन्ने प्रश्न नै पहिले हुन्थ्यो यस्तो खालको स्टिग्मा छ अहिले पनि छ होइन पर्दैन किन डराउने होइन फरक यति मात्रै हो कि मैले अघि पनि भने नि अलि धेरै थ्योरिटिकल नलेज बढी हुन्छ होइन त्यो कुरालाई तुरुन्तै त्यो बिहेभियरमा अप्लाई गर्ने भएको हुनाले चाँडै अन्डरस्ट्यान्डिङ हुन्छ ए यो भने त यस्तो हो है भन्ने कुराहरू हुन्छ अब तपाईँ हाँस्नुभयो भनेदेखि अथवा तपाईँ रुनुभयो भने पनि त्यसलाई थ्योरीसँग चाहिँ लिङ्क गरेर यो कारणले भएको भन्ने कुरा त हाम्रो दिमागमा आइहाल्छ नि त्यो कारणले गर्दाखेरि मात्रै हो नत्र भनेदेखि त जुन त्यो कन्सेप्ट छ नि होइन त्यो गलत हो त्यो स्टिग्मा अहिले पनि छ होइन साइकोलोजी पढ्नेहरूको अगाडि ल मेरो मनको कुरा बुझिहाल अथवा यो साइकोलोजिस्ट हो भनेर चाहिँ अलिकति हिचकिचाउने त्यस्तो अहिले पनि छ अहिले पनि विद्यार्थीहरूले त्यो कुराहरू चाहिँ क्लासमा ले यो विषयमा यहाँले जुन सन्दर्भ उठाइराख्नु भएको छ मनोविज्ञानमा विषयमा विश्वविद्यालयले पर्याप्त रूपमा जुन स्रोत व्यक्तिहरू विज्ञहरू भन्छौँ हामी उहाँहरू उपलब्ध व्यवस्थापन गर्न सकेको छैन कि नेपालमा यो खालको जनशक्ति छैन कि किन नहुनु होइन अहिले युनिभर्सिटीमा अहिले त्रिभुवन विश्वविद्यालयमा यो आंशिक शिक्षकहरूको चाहिँ कति वर्षदेखिको चाहिँ एउटा ठुलो इस्यु भइरहेको छ नि त मनोविज्ञानमा मात्रै होइन अरू अरू विषयहरूमा पनि हरेक विषयहरूमा होइन कतिपय विषयहरू चाहिँ र के भइरहेछ भन्दाखेरि विद्यार्थी नभएर ताला लगाउनु पर्ने अवस्था पनि छ कतिपय विषयहरूमा चाहिँ विद्यार्थीहरू धेरै भएर चाहिँ त्यहाँ दरबन्दीहरू क्रिएट गरेर होइन अब भनौँ न नयाँ टिचरहरूलाई त्यो अपर्च्युनिटी दिनुपर्ने अवस्थाहरू पनि छ अब यो कुराहरू चाहिँ त्रिभुवन विश्वविद्यालय चाहिँ भनौँ न त्रिभुवन विश्वविद्यालयलाई चाहिँ म्यानेज गर्नलाई लागिरहेको छ र यो म्यानेज भइसकेको छैन र यसले गर्दाखेरि चाहिँ अब वास्तवमा भन्ने हो भन्दाखेरि अब जुन फ्याकल्टीमा धेरै विद्यार्थीको चाप छ त्यो फ्याकल्टी त अलि मारमा पऱ्यो नि त होइन किन भन्दाखेरि अब टिचरहरू 15 वर्ष 10 वर्षदेखि कति त्यो पार्ट टाइममा काम गरिराख्ने उनीहरूको सिक्युरिटी पनि भएन होइन उनीहरू सिक्योर नभएपछि उनीहरूले त त्यो खालको चाहिँ र अभ्यास पनि त गर्न सक्दैनन् नि त त्यस कारणले यो कुरालाई पनि अब त्रिभुवन विश्वविद्यालयले चाहिँ र चाँडै नै भनौँ न सल्युसन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ यो मनोविज्ञान अथवा शिक्षाको कुरा गरिरहँदाखेरि अहिले नेपालका विभिन्न शिक्षालयहरूमा विद्यालयहरूमा हेर्दाखेरि एउटा जुन बाल मनोविज्ञानको कुराहरू आउँछ यो पढ्नलाई झोला झोलाभरि किताब कापी हालेर पठाइन्छ विद्यालयमा तर बालबालिकाको मनोविज्ञानलाई बुझेर पढाउने खालको शिक्षा पद्धति अथवा पढाउने जो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो किसिमले अभ्यास तालिमहरू दिएको पाइँदैन यो बाल मनोविज्ञान र शिक्षाको बारेमा अलिकति म्यामले बताइदिनुहोस् न
यो एकदम नै सेन्सिटिभ कुरा हो यो हैन बाल मनोविज्ञान भनेको किन भन्दाखेरि कुनै पनि मान्छेको फाउन्डेसन एज भन्छ त्यतिखेर नै उसको शारीरिक मानसिक हैन के रे उसको चाहिँ भन्नु न को विकासको अवस्था हो नि त यतिखेर हैन हरेक कुराले त्यो जुन बालापन छ उसको बालापन चाहिँ एउटा चाहिँ जुन रूपमा डेभलप हुनुपर्ने हो नि होइन त्यो रूपमा चाहिँ डेभलप भएन भनेदेखि त्यसको प्रभाव चाहिँ पछि पर्छ होइन बच्चाको एउटा राइट पनि हो होइन त्यस कारणले गर्दाखेरि उसको मनोविज्ञान बुझेर होइन पढाउने प्रवृत्तिको चाहिँ विकास हुनुपर्ने हो होइन अब जस्तो भनौँ न अब त्यहाँ अब विद्यालय स्तरको शिक्षामा जस्तो एउटा बच्चा भयो अर्को स्कुल भयो अर्को चाहिँ बाउ प्यारेन्ट्सहरू भए यो तिनटै फ्याक्टर एकदम नै इम्पोर्टेन्ट हुन्छ होइन अब हाम्रो अब भनौँ न हामी प्यारेन्ट्सहरू पनि जुन छौँ त्यो रूपमा चाहिँ कसरी बच्चा हुर्काउनु पर्छ होइन एउटा बच्चालाई कसरी लालन पालन गर्नुपर्छ कुन कुन फ्याक्टरहरूले चाहिँ त्यो बच्चा असर पार्छ भन्ने कुरामा प्यारेन्टल एजुकेसन पनि छैन हामी कहाँ होइन अब बच्चालाई अब बाबा भनौँ न स्कुल पठाइदियो बच्चालाई होइन अब स्कुलमा पनि भनौँ न अब कसरी चाहिँ त्यो बच्चाको मनोविज्ञान बुझेर होइन बच्चालाई चाहिँ शिक्षा दिने त उसको इन्ट्रेस्ट के छ उसमा क्षमता के छ अथवा छैन भने कसरी त्यसलाई चाहिँ र डेभलप गराउने होइन त्यो सबै कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ नि त्यो वातावरण पनि छैन है अर्को कुरो के हुन्छ भन्दाखेरि अब यो तिनटैको बिचमा के हुनु पऱ्यो भन्दाखेरि इन्टरेक्सन हुनु पऱ्यो है विद्यालय होइन जो टिचर हुन्छ अनि अभिभावक है यो तिनटैले चाहिँ र एउटा सहकार्य गरेर चाहिँ र भनौँ न उसको शिक्षामा चाहिँ गऱ्यो भनेदेखि मलाई लाग्छ कि एकदम नै पोजिटिभ त्यसको चाहिँ रिजल्ट पाइन्छ होइन अब घरमा बाबुआमाले ल मेरो बच्चा स्कुल पठाइदिएँ भनेर पठाइदियो होइन स्कुलले ल मैले पढाइदिएँ अब चाहिँ यो प्यारेन्ट्सको ऊ हो भनेर भन्यो भनेदेखि त त्यहाँ त ग्याप भयो नि त है त्यो बिचरा त्यो बच्चाले त के बुझ्ने होइन ऊ त एउटा के हुन्छ भन्दाखेरि काँचो माटो हुन्छ जसरी उसलाई चाहिँ र हामी तपाईँले चाहिँ ढाल्छौँ त्यही अनुसारको चाहिँ बन्ने हो उसको व्यक्तित्व बन्ने हो होइन त्यस कारणले गर्दाखेरि यो तिनटै फ्याक्टरको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ है भन्ने जस्तो मलाई लाग्छ यदि त्यो टाइपको भनौँ न जस्तो प्यारेन्टल एजुकेसन होइन सबै बाबुआमालाई त हुँदैन नि त होइन अब त्यो त दिनु पऱ्यो होइन त्यो त दिनु पऱ्यो राष्ट्रले दिनु पऱ्यो नि त अब हामी बच्चाको मनोविज्ञानको कुरा गरिरहँदाखेरि यही समाजमा यही वातावरणमा यहाँकै विद्यालय विश्वविद्यालयमा उच्च शिक्षा लिएर अथवा नलिइकन राजनीतिक नेतृत्वमा पुगेका जुन नेताहरूको कुरा गर्छौँ यदि उहाँहरूको मनोविज्ञान एउटा सही दिशामा हुन्थ्यो अथवा एउटा सकारात्मक मनोविज्ञानले स्थान पाएको भए यो अवस्था हुँदैनथ्यो भनेर पनि बारम्बार कुराहरू त उठाइन्छ यो मनोविज्ञानको महत्त्वको कुरा गरिरहँदाखेरि म्यामले कसरी लिनुहुन्छ यसलाई एकदम नै इन्ट्रेस्टिङ कुरा गर्नुभयो मैले मलाई जहाँसम्म थाहा भए अनुसार होइन एउटा कुरा त के हुन्छ भन्दाखेरि आफूले मैले के जानेको छु होइन आफूले जानेको कुरालाई अप्लाई गर्ने हो यदि मैले जानेको छुइनँ भनेदेखि त्योसँग सम्बन्धित एक्सपर्टहरूसँग चाहिँ र कन्सल्ट गर्ने हो विकसित मुलुकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि नि अब त्यस्ता लिडरसिप पोजिसनमा बसेका मान्छेहरूले होइन यदि आफूले त्यो कुराको आफूलाई ज्ञान छैन भनेदेखि उनीहरूले ट्रेनिङ लिन्छन् होइन विभिन्न ट्रेनिङहरू चाहिँ लिने गर्छन् र आफूलाई चाहिँ त्यस अनुसारको प्रस्तुत गर्छन् यदि ट्रेनिङ पाएको छैन भनेदेखि कन्सल्टेन्टको रूपमा होइन उनीहरूलाई चाहिँ राखेका हुन्छन् उनीहरूको हटलाइनबाट चाहिँ कुनै यस्तो समस्याहरू आयो भनेदेखि होइन साइकोलोजिस्ट होस् इकोनोमिस्ट होस् होइन त्योसँग चाहिँ डिस्कस गरेर अनि मात्रै के जान्छन् भन्दाखेरि पिपलमा जान्छन् बाहिर जान्छन् किन भन्दाखेरि उनीहरू त सामाजिक व्यक्ति हो सामाजिक व्यक्तिले जहाँ पायो जे पायो होइन जुनसुकै कन्टेस्टमा जे पनि गर्ने त होइन नि त उनीहरूलाई त सिङ्गो समाजले वाच गरिरहेको हुन्छ हरेक बिहेभियरलाई चाहिँ र उनीहरूले हेरिरहेको हुन्छ
होइन त्यसकारणले अब हामी हामीका चाहिँ त्यो कल्चर छैन हैन अब मै जान्ने अब मै सुन्ने सबै चाहिँ भन्नु एउटा पोजिसनमा गइसकेपछि त्यो त्यो प्रकारको कल्चर चाहिँ त्यति डेभलप भएको जस्तो मलाई लाग्दैन अब एक दुईजना प्रोफेसरहरूसँग मेरो अमेरिकामा भेट भएको थियो उहाँहरूले भन्नुहुन्थ्यो हटलाइन उनीहरूको त डाइरेक्ट कन्ट्याक्ट हुन्छ अरे कि है त्यो भनौँ न त्यहाँको राष्ट्रपति अथवा त्यहाँको प्राइम मिनिस्टरहरूले विज्ञहरूसँग चाहिँ डाइरेक्ट उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ र कुनै त्यस्तो प्रब्लमहरू आयो भनेदेखि उहाँहरूले चाहिँ डिस्कसन गर्नुहुन्छ सोध्नुहुन्छ भनेर चाहिँ भन्ने कुरा चाहिँ मैले थाहा पाएको थिएँ यो विश्वविद्यालयले यो शिक्षालाई थप व्यवस्थित गर्नको लागि के गर्नुपर्छ अब विश्वविद्या अब के सबैभन्दा पहिले त यो राजनीति भनौँ न विश्वविद्यालयमा जुन चाहिँ यो भागभण्डा पदीय भागभण्डा होइन अब यो विभिन्न गुट उपगुट यसको जबसम्म अन्त हुँदैन मलाई लाग्दैन कि त्यहाँ विश्वविद्यालयमा चाहिँ एउटा जिन्युन प्राज्ञिक व्यक्तित्वहरूले अपर्च्युनिटी त्यहाँनिर पाउला नि यहाँ त अब सबै अब भागभण्डाको आधारमा होइन माथिदेखि तल्लो जुन निकायमा चाहिँ प्लेसमेन्ट हुन्छ होइन अब के भन्ने त्यस्तो अवस्थामा सबैलाई थाहा भएको कुरा हो यो विज्ञ मान्छेहरूलाई स्थान दिनु पर्यो पर्यो होइन अब त्यहाँ त अब त्यो कल्चरै छैन अब त्यहाँ त भागभण्डामा छ यसको अन्त नभएसम्म यो भागभण्डाको जब अन्त नभएसम्म त्यहाँ यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय सुध्रेला जस्तो मलाई लाग्दैन यो नेपालमा मानसिक स्वास्थ्य अथवा मनोविज्ञान जो साइकोलोजिस्ट पढिसकेका विद्यार्थी अथवा पढ्दै गरेका विद्यार्थीहरू हुन्छन् आधारभूत रूपमा म्याडमले एक दुई तिन भनेर गर्दाखेरि चाहिँ कस्तो कस्तो कुरामा चाहिँ बढी विचार गर्नुपर्छ पछाडि अप्लाई गर्ने विषयमा सन्दर्भमा कुरा गर्दा विद्यार्थीहरूले अब हेर्नुहोस् मैले चाहिँ जस्तो अब भनौँ न पद्मकन्या क्याम्पसमा को जुन हाम्रा विद्यार्थीहरू छन् कोही पनि विद्यार्थीहरू अनइम्प्लोइड छैनन् है साइकोलोजी जुन पढेका विद्यार्थीहरू नि सबै करिब करिब इम्प्लोइड छन् र फेरि यो अब अहिले जुन चाहिँ अब बच्चाहरूमा बाहिर जाने जुन लहर छ नि होइन त्यो बाहिर जाने लहर पनि अब जस्तो साइकोलोजी पढिसकेपछि उनीहरूलाई इजी हुँदो रहेछ बाहिर किन भन्दाखेरि जस अमेरिकामा होस् चाहे युरोपमा होस् अस्ट्रेलियामा होस् यो विषयको चाहिँ र राम्रो त्यो एप्लिकेसन छ तुरुन्तै जब पाइहाल्ने राम्रो जब पाउने होइन त्यस्तो रहेछ होइन त्यस कारणले मैले त कति पास गरेको विद्यार्थीहरूलाई आफ्नै यहीँ कलेजमा राख्नलाई पनि कतिलाई फोन गर्छु सबै बाहिर गइसकेका हुन्छन् होइन विचित्र लागेछ है तर यहीँ पनि गर्दाखेरि होइन हामी चाहिँ ओरिएन्टेसन गर्छौँ नि विद्यार्थीलाई कुन कुन चाहिँ फिल्डमा जाने भन्ने सन्दर्भमा होइन भन्दाखेरि त यहीँ पनि धेरै स्कोप छ है अहिले अब के हो भन्दाखेरि अहिले बढी भएको चाहिँ अब यो काउन्सिलिङ भनेर चाहिँ छ तर अब काउन्सिलिङ साइकोलोजीमा पनि अब यहाँ ब्याचलर पनि छ वान इयर पोस्ट ग्रेजुएट पनि छ मास्टर्स पनि छ होइन तर समस्या के छ भन्दाखेरि अब जस्तो भनौँ न जुन रूपमा अब यसले संसारमै एउटा ट्रेन प्रोफेसनालिजमको जुन ट्रेन गइरहेको छ नि हामी कहाँ पनि अब त्यो चाहिँ गाह्रो छ अब जस्तो काउन्सिलिङ भनेर भन्या छ यहाँ 3 महिना ट्रेनिङ लिने पनि काउन्सिलिङ 6 महिना गर्ने पनि काउन्सिलिङ र मास्टर्स गर्ने पनि काउन्सिलिङ होइन भनेपछि लाइसेन्सको प्रोभिजन छैन होइन काउन्सिलर भनेको त मनसँग खेल्ने कुरा भयो संवेदन भनौँ न एउटा संवेदनशील विषय भयो नि त होइन कसलाई काउन्सिलर भन्ने होइन यसको उठान त यहाँहरू जस्तो विज्ञले गर्नु पऱ्यो नि अग्रसरता लिनु पऱ्यो नि अहिले त लाइसेन्सिङ वकिल बन्नलाई लाइसेन्स लिनुपर्छ डक्टर पढ्नलाई डक्टर काम गर्नलाई लाइसेन्स लिनुपर्छ अहिले इन्जिनियरिङ लाइसेन्सको कुराहरू आइराखेका छ एउटा सवारी साधन चलाउन जान्ने मान्छेले लाइसेन्स नभई सवारी चलाउन पाउँदैन यो काउन्सिलिङ संवेदनशील विषयको कुरा गरिरहँदाखेरि विश्वविद्यालयमा आबद्ध यहाँहरू जस्तो व्यक्तिहरूले एउटा लाइसेन्सिङ इक्जामको लागि अग्रसरता लिनु पर्दैन होइन यो कुरा उठिरहेको छ होइन अब मलाई लाग्छ कि अब भनौँ न अब ठाउँमा नपुग्यो होला इस्यु चाहिँ उठिरहेको छ है अब किन आवश्यकता पनि अब भइसक्यो होइन त्यस कारणले गर्दाखेरि अब यो जस्तो काउन्सिलिङको चाहिँ र यो एउटा ठुलो समस्या आइरहेको छ होइन इस्यु उठिरहेको छ किन भन्दाखेरि लाइसेन्स नभइकन यो प्रोफेसनमा जान मिल्दै मिल्दैन नत्र भनेदेखि यहाँ त अहिले के छ भन्दाखेरि बजारमा
एक महिना ट्रेनिङ लिएर पनि काउन्सिलर भएका छन् है छ महिने पनि काउन्सिलर र उहाँ मास्टर्स गरेर पनि उनीहरू दुई वर्षसम्म होइन त्यत्रो त्रिभुवन विश्वविद्यालयले डिग्री दिएर पनि उनीहरू पनि काउन्सिलर कुनै चाहिँ भिन्नतै देखिएन के भनेपछि त एउटा लाइसेन्सको त व्यवस्था हुनु पऱ्यो नि त यहाँहरूको अग्रसरताले यो विषयले चाहिँ छिट्टै एउटा मूर्त रूप पाओस् अथवा सम्बन्धित निकायले यो विषयमा ध्यान दिनु पर्यो होइन किन भन्दाखेरि यो हेल्थसँग पनि सम्बन्धित भयो होइन सोसियल इस्युजहरूसँग सम्बन्धित भयो कम्युनिटीसँग चाहिँ सम्बन्धित भयो होइन त्यस कारणले यो लाइसेन्सको व्यवस्था चाहिँ यसमा चाहिँ म चाहिँ सबैलाई के भन्छु भन्दाखेरि यो हुनुपर्छ तुरुन्तै यसमा चाहिँ पहल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ अब आज विशेष तिजको दिन पनि हो महिलाहरू देशभरबाट अब हाम्रो जुन संस्कृति धर्म यसलाई जगेर्ना गर्ने हिसाबले देश विदेशमा आफ्नै किसिमले चाहिँ तिजको व्रत बस्ने तिज मान्ने गरिराख्नु भएको छ र म्याडमको विद्यावारिधि पनि महिला र मानसिक स्वास्थ्यमा छ गर्नुभयो यो विशेष गरी मानसिक हिसाबले अथवा मनोवैज्ञानिक हिसाबले एउटा आफूलाई स्वस्थ राख्नको लागि एउटा सकारात्मक विचार त्यो खालको ऊर्जा ल्याइराख्नको लागि आम व्यक्तिहरूले अथवा विशेष गरी महिलाहरूले के कुरामा ध्यान दिनुपर्छ एकदम नै इन्ट्रेस्टिङ क्वेसन्स गर्नुभयो महिलाहरूले के कुरामा ध्यान दिनुपर्छ भनेर होइन अब के अब यस अब तिजको पनि कुरा लिएर आउनुभयो यो त हाम्रो एउटा चाड हो होइन चाड हो अब एउटा हाम्रो चाहिँ के भन्छ कल्चर र हाम्रो चाहिँ धर्मसँग दुइटै चाहिँ जोडिएको चाहिँ चाड हो होइन अब हिजोको दिनमा पनि तिज थियो तर आज आएर अलिकति भन्नु न चेन्ज भएको छ होइन यो कल्चर भन्ने कुरो चाहिँ संस्कृति भन्नेको कुरो चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै यो समयको गतिसँग परिवर्तन हुँदै जान्छ होइन र जेनेरेसन टु जेनेरेसन यो ट्रान्सफर्म पनि हुँदै जान्छ होइन तर हिजो पनि थियो हिजो चाहिँ अब एकदम भोकै बस्थे निलहार पानी पनि नखाइकन बस्थे होइन तर आजको दिनमा आएर चाहिँ अब होइन त्यो चाहिँ गलत रहेछ है होइन भनेर चाहिँ अब व्रत त बस्छन् तर चाहिँ खाएर बस्छन् होइन र अब नाचगान भनेको चाहिँ त्यो एउटा इन्टरटेन पनि हो होइन हिजोको दिनमा पनि थियो होइन उनीहरूले आफैले आफैलाई चाहिँ खुसी राख्नको लागि होइन जुन चाहिँ भनौँ न अब सबै मिलेर चाहिँ यो चाडपर्वहरू चाहिँ मनाइराखेको अवस्था छ है अब वास्तवमा भन्ने हो भन्दाखेरि अब हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो जुन एउटा समाजको जुन बनावट छ होइन अब म चाहिँ खुसी हुन्छु है भनेर पनि खुसी हुने अवस्था छैन कि महिलाहरूको बुझ्नु भएन त्यस्तो खालको अवस्था छ किन भन्दाखेरि पितृसत्तात्मक अवस्था छ होइन के अरे पितृसत्तात्मक जुन एउटा ऊ छ परिवेश छ होइन त्यसमा हाम्रो धर्म छ होइन त्यसले चाहिँ विभिन्न चाहिँ अङ्कुशहरू चाहिँ लगाइदिइरहेको हुन्छ कि होइन त्यो अङ्कुशहरूलाई पनि हामीले एकैचोटि तोड्न हामी सक्दैनौँ किन भन्दाखेरि त्यो चाहिँ रुटेड छ हामीले त्यही सिकेका छौँ हामीले चाहिँ त्यही लर्न गरेका छौँ है जबसम्म हामीले त्यसलाई चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ है एउटा त आफैले चेन्ज गर्ने हो एउटा चाहिँ बाहिरको कम्पोनेन्टहरूले त्यसलाई चेन्ज गर्न सपोर्ट गर्ने हो होइन र यति भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब एउटा भित्रैबाट चाहिँ एउटा ऊर्जा आउँछ है अब जुन हाम्रो अघिको मनको कुरा गर्नुभयो नि होइन मनले हामीलाई चलाउन खोज्यो भनेदेखि हामीले दुःख पाउँछौँ होइन हामीले मनलाई चलाउने अवस्था आओस् होइन त्यो भयो भनेदेखि हामी सुखी हुन्छौँ होइन त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दाखेरि सबैलाई कि मनले हामीलाई नचलाओस् हामीले मनलाई चलाउने चाहिँ एउटा त्यस्तो खालको चाहिँ एउटा वातावरण हामीले तयार पार्नुपर्छ होइन जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी चाहिँ प्रफुल्ल हुन्छौँ भित्रैबाट चाहिँ त्यो एउटा चाहिँ इनर्जी आउँछ जसले गर्दाखेरि कुनै पनि कुरालाई हामीले इजिली चाहिँ हामी जुझ्न सक्छौँ के महिलाहरूमा चाहिँ त्यो शक्ति त्यसरी चाहिँ महिलाहरूले चाहिँ आफैले आफैलाई किनभने धेरै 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 कुराहरू हामीलाई यो कल्चरले होइन अथवा हामीलाई यो समाजले धेरै धेरै थुप्रै कुराहरू छन् जसलाई हामी चाहिँ एक्लै त त्यसलाई उनै गर्न सक्दैनौँ है त्यसमा हामीलाई धेरै सपोर्टको खाँचो पर्छ त्यो सपोर्ट चाहिँ मलाई लाग्छ कि भन्दाखेरि समाज त महिला पुरुष दुइटैको हो होइन एउटा राम्रो समाज बनाउनको लागि एकअर्का
लाई त सहयोग गर्नै पर्छ हैन त्यसकारणले गर्दा खेरि पुरुषहरुले पनि ए यो महिलाको मात्र समस्या भनेर होइन कि ओभरअल यो समाजको चाहिँ एउटा समस्या हो भनेर चाहिँ त्यस खालको सपोर्ट गर्नुपर्छ जहाँ त्यहाँसम्म कि जहाँसम्म समान हुँदैन जस्तो मलाई लाग्छ यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद म्याम यहाँलाई पनि धेरै धेरै धन्यवाद हैन मेरो विषयमा महिलाहरुको सम्बन्धमा है हामीले केही राजनीति केही सामाजिक विषय यहाँ उठान गर्नुभयो शैक्षिक है मैले दुई शब्द राख्न पाए यहाँलाई पनि धेरै धेरै धन्यवाद र जुन हाम्रो एउटा चाड छ नजिकै आइरहेको छ महिलाहरुको लागि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यसलाई चाहिँ अब भन्नु न मनमा पीडा लिएर अथवा त्यसलाई उ गरेर होइन कि एकदम प्रफुल्ल मनले खुसी मनले चाहिँ हामीले कुनै पनि त्यस्ता चाडबाडहरूलाई चाहिँ हामीले सेलिब्रेट गर्नुपर्छ जस्तो मलाई लाग्छ यहाँहरू सबैलाई मैले चाहिँ यहाँबाट तिजको शुभकामना पनि दिएँ यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द कार्यक्रम शैक्षिक बहसको आजको निर्धारित समय सकिएको छ आजको कार्यक्रममा यो तिजको विशेष दिनमा हामीले एकजना महिला विज्ञ प्राध्यापक डाक्टर कविता खाती म्याडम जो पद्मकन्या क्याम्पस मानसिक यो मनोविज्ञान विभागीय प्रमुख पनि हुनुहुन्छ यो महिलाहरूका समस्याको बारेमा विशेष गरी मनोविज्ञानको बारेमा र हाम्रो यो संस्कार संस्कृतिको बारेमा कुरा गऱ्यौँ हाम्रो आगामी कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयवस्तुको बारेमा हामी पुनः भेट्नेछौँ राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन नमस्कार